आज हामी मेन्सुरेसनको अर्को युनिट 7 प्रिज्म र पिरामिडको बारेमा कुरा गर्छौं, जसमा प्रिज्मको बारेमा कुरा गर्दाखेरि प्रिज्मको टाइप्समा एउटा ट्रायंगुलर प्रिज्म पनि छ, जुन हामीले अस्ति पनि हिजो एउटा सिलिन्डरको बारेमा कुरा गर्यौं। सिलिन्डर भनेको त्यसको बेस सर्कल भएकोले त्यो सर्कुलर प्रिज्म थियो। त्यस्तै यो प्रिज्ममा यहाँ बेस भनेको ट्रायंगल छ भने त्यसलाई ट्रायंगुलर प्रिज्म भनिन्छ, जसमा यो प्रिज्ममा हामीले बीचमा यदि बेससँग प्यारलल भएर काट्ने हो भने त्यसमा एउटा फिगर बन्छ, बेससँग कङ्ग्रुएन्ट फिगर बन्छ, त्यसलाई हामी क्रस सेक्सन एरिया भनिन्छ, क्रस सेक्सन त्यसलाई भनिन्छ। अनि त्यो क्रस सेक्सन र हाम्रो बेस कङ्ग्रुएन्ट हुन्छ। भन्नुपर्दा कुनै पनि प्रिज्ममा दुईटा बेस हुन्छ, जसमा हामी एउटा जस्तै यो प्रिज्म ट्रायंगुलर प्रिज्ममा ए बी सी र ए डैश बी डैश सी डैश यो के हो त हाम्रो बेस हो। अब यो बेसमा बेस ट्रायंगल भएकोले अब ट्रायंगल त धेरै टाइप्सको हुन्छ। हामी इक्विलेटरल ट्रायंगल, आइसोसेलेस ट्रायंगल, त्यस्तै एस्केलेन ट्रायंगल, त्यसपछि हाम्रो राइट एंगल ट्रायंगल, विभिन्न टाइप्सको ट्रायंगलहरु पढेको छौं। त्यसमध्येबाट मैले फर्मुलाहरु अगाडि नै बताइसकेको छु। अब यो ट्रायंगलमा गिभन के दिएको छ, कुन ट्रायंगल हो अनि गिभन के दिएको छ, त्यसको आधारमा हामी बेस एरिया निकाल्ने गर्छौं। यदि सपोज इक्विलेटरल ट्रायंगल दिएको छ, अल साइड्स इक्वल दिएको छ, एउटा साइड दिएको छ भने यसको √3/4 a स्क्वायर युज गरेर हामी बेस एरिया निकाल्न सक्छौं। यदि आइसोसेलेस ट्रायंगल दिएको छ भने यो इक्वल साइड दिएको छ अनि बेस दिएको छ भने हामी आइसोसेलेस ट्रायंगलको एरिया युज गरेर हामी फर्मुला युज गरेर हामी त्यसको एरिया बेस एरिया निकाल्न सक्छौं। यदि जुन बेस दिएको छ त्यो बेसको हामी ट्रायंगलको एरिया निकाल्ने फर्मुलाहरु सबै मैले बताइसकेको छु। त्यो हामी युज गरेर हामी के गर्छौं, बेस एरिया निकाल्न सक्छौं। यदि बेस एरिया आइसकेपछि हाम्रो ए देखि ए सम्मको ए डैश सम्मको डिस्टेंस, बी देखि बी डैश सम्मको डिस्टेंस, सी देखि सी डैश सम्मको डिस्टेंसलाई हाइट अफ प्रिज्म भनिन्छ वा लेन्थ अफ प्रिज्म भने पनि हुन्छ। अब यो हाइट अफ प्रिज्म पनि थाहा छ, बेस एरिया पनि थाहा छ भने भोल्युम अफ प्रिज्म निकाल्ने फर्मुला हुन्छ बेस एरिया इन्टु हाइट, ए इन्टु एच, जसमा अब बेस हाम्रो बेस एरिया अलरेडी हामी निकालेको हुन्छ, जुन पनि ट्रायंगल दिएको हुन सक्छ। त्यसपछि लेटरल सर्फेस एरिया निकाल्ने फर्मुला हुन्छ पेरिमिटर अफ बेस इन्टु हाइट। अब यो ट्रायंगल जुन ट्रायंगल दिएको छ त्यो ट्रायंगल मिन्स हाम्रो सम अफ अल साइड मिन्स एबी प्लस बीसी प्लस एसी गरिदियो भने पेरिमिटर आउँछ। अनि पेरिमिटरलाई हामी पी ले डिनोट गर्छौं। पेरिमिटर इन्टु हाइट गर्यो भने हाम्रो लेटरल सर्फेस एरिया हुन्छ। मिन्स हामीले प्रिज्मबाट दुईटै बेसलाई हटाइदिने हो भने जुन सर्फेस भएको छ हाम्रो तीनटा रेक्टेंगल भन्छ, यता रेक्टेंगुलर सर्फेस एरिया पनि भनिन्छ। प्रिज्ममा हामीले यसलाई रेक्टेंगुलर सर्फेस एरिया पनि भनिन्छ। रेक्टेंगुलर सर्फेस एरिया वा लेटरल सर्फेस एरिया निकाल्ने फर्मुला हाम्रो p इन्टु h हुन्छ। त्यस्तै टोटल सर्फेस एरिया हामीले लेटरल सर्फेस एरिया र दुईटा बेसको एरिया हामीले एड गर्दिने हो भने 2a + ph हाम्रो के हुन्छ त टोटल सर्फेस एरिया हुन्छ। त्यस्तै प्रिज्मकै अर्कै टाइप्समा हामीले कुरा गर्ने हो भने क्युबोइड इज अल्सो अ प्रिज्म जसको बेस हाम्रो के हुन्छ त यस रेक्टेंगल हुन्छ। यदि बेस रेक्टेंगल हुन्छ मिन्स लेन्थ ब्रेथ हाइट के छ इक्वल छैन भने त्यो हाम्रो क्युबोइड हुन्छ। अनि एरिया अफ बेस यसको निकाल्ने बेस भनेको रेक्टेंगल भएकोले l इन्टु b, अनि भोल्युम अफ क्युबोइड निकाल्ने फर्मुला हाम्रो l इन्टु b इन्टु h मिन्स a इन्टु h गर्यो भने a को भ्यालु l इन्टु b र h भनेको l इन्टु b इन्टु h भइहाल्छ। त्यस्तै लेटरल सर्फेस एरिया मिन्स एरिया अफ वाल्स पनि यसलाई भन्न सक्छ। यो निकाल्नु पर्यो भने हाम्रो के हुन्छ p इन्टु h, जसमा p को भ्यालु हाम्रो 2 इन्टु l प्लस b हुन्छ रेक्टेंगलको पेरिमिटर, अनि हाइट जस्ताको त्यस्तै 2h इन्टु l प्लस b पनि हामी भन्न सक्छौं। त्यस्तै हाम्रो यसको टोटल सर्फेस एरिया निकाल्ने फर्मुला हुन्छ हाम्रो LSA प्लस 2 बेस एरिया। हाम्रो यसको यो बेस के हुन्छ दुईटै इक्वल हुन्छ। दुईटै बेसलाई हामी लेटरल सर्फेस एरियामा प्लस गरिदिने हो भने त्यो हाम्रो टोटल सर्फेस एरिया हुन्छ। यसले 2 कमन गरेर यसले मल्टिप्लाई गरेर हामी 2 कमन गरिदियो भने टोटल सर्फेस एरिया निकाल्ने फर्मुला 2 इन्टु LB प्लस BH प्लस LH पनि हुन्छ। यस्तै यदि लेन्थ ब्रेथ हाइट कुनै कीबोर्डमा हाम्रो यदि लेन्थ ब्रेथ हाइट यदि इक्वल छ तीनटै l छ भने हामी यसलाई q भन्छौं। अनि यसको बेस एरिया निकाल्ने फर्मुला हाम्रो मिन्स स्क्वायर भयो, यो बेस हाम्रो स्क्वायर भयो, यो हाम्रो यो र यो बेस हो, बेस स्क्वायर हुने बित्तिकै l स्क्वायर, बेस एरिया निकाल्ने फर्मुला l स्क्वायर, भोल्युम अफ क्यूब निकाल्ने फर्मुला l क्यूब, l इन्टु l भनेको lp भइहाल्छ। त्यस्तै हाम्रो लेटरल सर्फेस एरिया भनेको बेस एरियालाई छोडेर भन्नुपर्दा हाम्रो 4 वाल्स जुन 4 वाल हुन्छ त 4 भनेको चारटै साइड इक्वल हुने भएकोले
यो साइडमा बनेको स्क्वायर भनेको एल स्क्वायर, यो साइडमा बनेको स्क्वायर एल स्क्वायर, त्यसै यो साइडमा बनेको पनि स्क्वायर हुन्छ। यो भन्नुको त चारवटा साइड भएकोले चारवटै साइडमा हाम्रो बेसको चारवटै साइडमा एउटा चारवटा स्क्वायर भएकोले हामी 4 वालको एरिया हाम्रो 4l स्क्वायर भइहाल्छ। लेटरल टोटल सर्फेस एरिया भनेको लेटरल सर्फेस एरिया प्लस 2 बेस एरिया, 2 अनि बेस एरिया भनेको एल स्क्वायर छ, लेटरल सर्फेस एरिया हामी 4l स्क्वायर छ, प्लस गरिदियो भने 6l स्क्वायर, द्याट इज द टोटल सर्फेस एरिया अफ क्यूब। त्यस्तै पिरामिडको बारेमा कुरा गर्दाखेरि जेनरली हाम्रो एसीमा स्क्वायर बेस पिरामिड सोध्ने भएकोले हामी स्क्वायर बेस पिरामिडकै मैले यहाँ एउटा फिगर लिएको छु। अनि यो फिगरमा हाम्रो बेस के छ त, हाम्रो एबिसिडी भनेको एउटा स्क्वायर भयो। जस्तै यसलाई हामी यसरी लिन सक्छौँ, यो भन्नुपर्दा यो प्लेन सर्फेस हो, फिगरमा त्यस्तो देखिरहेको छ तर यो प्लेन सर्फेस हो। यसको कुनै कमन एउटा पोइन्ट लिदियो भने त्यो कमन पोइन्टदेखि यो कर्नरसम्मको डिस्टेन्सहरूलाई हामीले डोरीले या केहीले ड्र गऱ्यो भने, जस्तै हामी मिलहरूमा पनि हेर्छौँ जुन तराजु पट्रीवाला तराजु हुन्छ, पट्री के हुन्छ स्क्वायर छ भने चारैमा हाम्रो कमन पोइन्टबाट शिखरले बाँधेको हुन्छ, डोरीले बाँधेको हुन्छ। त्यो डोरीहरू भनेको यो हो एई, हाम्रो बिई, सिई एन्ड डिई भनेको त्यो तराजुको इक्जाम्पल हामी लिइरहेछौँ। जसमा यो स्क्वायर यो के हो त, हामी बेस हो जसमा यो स्क्वायर जो हुन्छ फिगरमा यस्तो देखिरहेको छ तर यो स्क्वायर हुन्छ। अनि कमन पोइन्ट हाम्रो भर्टेक्सबाट यो प्रत्येक कर्नरहरू जोडेको हुन्छ भने यो स्क्वायर बेस पिरामिड हुन्छ। स्क्वायर बेस पिरामिडमा हामी एबीलाई, बिईलाई, बिसीलाई, सिडी, एडी यो सबैलाई हामी साइड्स अफ बेस भनिन्छ, यसलाई एले डिनोट गरिन्छ। त्यस्तै EA, BE, BE, CE, DE यो सबैलाई हामी एज अफ पिरामिड भनिन्छ, यसलाई ईले डिनोट गरिन्छ। त्यस्तै कुनै साइडमाथि जस्तै बेसको कुनै पनि साइडमाथि यदि भर्टेक्सबाट यदि परपेन्डिकुलर छ, चाहे यहाँ परपेन्डिकुलर होस् या यो साइडमाथि परपेन्डिकुलर होस् या यो साइडमाथि या यो साइड, मिन्स भर्टेक्सबाट यो साइडमाथि परपेन्डिकुलर छ भने त्यसलाई हामी भनिन्छ स्ल्यान्ट हाइट भनिन्छ, त्यसलाई एलले डिनोट गरिन्छ। जस्तै यहाँ EF इज परपेन्डिकुलर अन CD, CD साइडमाथि यो EF के त परपेन्डिकुलर भएकोले EF हाम्रो स्ल्यान्ट हाइट एलले डिनोट गर्छौँ हामी। त्यस्तै यदि सेन्टरमा सर्फेसको बेसको सर्फेसको सेन्टरमा हाम्रो भर्टेक्सबाट यदि परपेन्डिकुलर छ भने त्यसलाई हामी भर्टिकल हाइट अर हाइट अफ पिरामिडले पनि डिनोट गरिन्छ, त्यसलाई यसले डिनोट गरिन्छ। त्यस्तै OF भनेको सेन्टरदेखि यो हाम्रो यो जुन परपेन्डिकुलर स्ल्यान्ट हाइट परपेन्डिकुलर जुन पोइन्टमा भएको छ त्यहाँबाट त्यहाँसम्मको डिस्टेन्स हाम्रो बेसको हाफ हुन्छ। जस्तै यहाँ A छ भने यसको A/2 यो हाम्रो A/2 हुन्छ। यसरी हेर्दाखेरि यो स्क्वायर बेस पिरामिडमा यदि सपोज बेस साइड दिएको छ, हाइट दिएको छ भने स्ल्यान्ट हाइट निकाल्ने फर्मुला हाम्रो √h² प्लस A/2 को होल स्क्वायर। त्यस्तै A र L दिएको अवस्थामा h निकाल्ने फर्मुला हुन्छ √L² माइनस A/2 को होल स्क्वायर। त्यस्तै A र h दिएको छ भने A निकाल्ने हाम्रो फर्मुला हुन्छ 2√L² माइनस h²। त्यस्तै E र A दिएको छ भने त्यसबेला हाम्रो L निकाल्ने स्ल्यान्ट हाइट L निकाल्ने फर्मुला हुन्छ √E² माइनस A/2 को होल स्क्वायर। त्यस्तै E र L दिएको छ भने A निकाल्ने फर्मुला हुन्छ 2√E² माइनस L²। अब यसरी हेर्दाखेरि भोल्युम अफ पिरामिड हाम्रो 1/3 बेस एरिया इन्टु हाइट हुन्छ। अब बेस यदि सर्कुलर छ भने हामी त्यसलाई यदि स्क्वायर बेस पिरामिड छ भने हामी बेस एरिया हामी सर्कुलर लिएको थियौँ, सर्कल त सर्कल सिलिन्डरमा हामी सर्कल भएकोले हामी πr² लेखेको थियौँ। त हाम्रो सिलिन्डर पनि एउटा पिरामिड नै हो जुन त्यसलाई हामी सर्कुलर बेस पिरामिड भनिन्छ। त्यस्तै हाम्रो हामी यहाँ स्क्वायर बेस लिएकोले हाम्रो यहाँ बेस के छ स्क्वायर छ भनेको स्क्वायरको एरिया हाम्रो A² इन्टु H, यहाँ बेस एरिया हामी स्क्वायर लिएको छौँ त्यस कारण हाम्रो यहाँ A भएकोले साइड स्क्वायरको एरिया हाम्रो L² भनेको L को यहाँ A छ, A² लिएको छौँ। त्यस्तै भोल्युम अफ स्क्वायर बेस पिरामिड 1/3 A² भयो। लेटरल सर्फेस एरिया और यसलाई हामी ट्रायंगुलर सर्फेस एरिया पनि भनिन्छ, यसलाई हामी 2AL यसको फर्मुला युज गर्छौँ। त्यस्तै टोटल सर्फेस एरिया भनेको बेस एरिया प्लस लेटरल सर्फेस एरिया। बेस एरिया हाम्रो A² छ, स्क्वायर भएकोले A² अनि लेटरल सर्फेस एरिया हामी 2AL, यो दुटै एड गऱ्यो भने टोटल सर्फेस एरिया हुन्छ।
यो फर्मुलाहरू इम्पोर्टेन्ट फर्मुलाहरू युज गरेर हामी सम्बन्धित प्रब्लमहरू अब सोल्भ गर्न सक्छौँ।